सम्पूर्ण दर्शक श्रोता भक्तवृन्दहरुमा मेरो कोटी कोटी प्रणाम। त भक्तवृन्द दर्शकवृन्द, यो पुरुषोत्तम मास कथा श्रवण गर्ने क्रममा यहाँहरूलाई म 6औं भाग लिएर उपस्थित भएको छु। त दर्शकवृन्द, छोटो वन्दना गरौँ, त्यसपछि हामी कथा महात्म्यतर्फ प्रवेश गर्नेछौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुभवयहरं सर्वलोकैकनाथं। त दर्शकवृन्द, यहाँहरू पुरुषोत्तम मास मलमास कथा महात्म्य श्रवण गर्दै आउनुभएको छ। त यसै सन्दर्भमा यो पुरुषोत्तम मास कथा महात्म्य श्रवण गर्ने क्रममा यहाँहरूलाई आज हैहय नाम गरेका देशका राजा थिए, चित्रधर्म नाम गरेका राजा, जसको देशको नाम थियो हैहय। त यी चित्रधर्म नाम गरेका राजा अत्यन्त पठित, बडा वेद विज्ञ थिए, अत्यन्तै प्रजाका प्यारा थिए। आफ्ना प्रजाको रक्षा गर्न र प्रजाको दुःख सुखमा सधैँ साथ दिन यिनी सधैँ तत्पर रहन्थे। बडा ज्ञानी राजा थिए। ऋषि मुनि महर्षि गौ ब्राह्मण यी सबैको अत्यन्त सम्मान गर्ने गर्दथे। आफ्ना प्रजाहरूको दुःख उनी देख्न सक्दैनथे। त यस्तो शुद्ध चित्त भएका ती चित्रधर्म नाम गरेका राजाको दरबारमा दृढधन्व नाम गरेका राजकुमार हुर्किएका थिए। उनका त्यस्ता पठित अत्यन्त वेदविज्ञ ज्ञानी राजाका पुत्र भएर त राजाले आफ्ना पुत्र दृढधन्वलाई गुरुको आश्रममा पुर्याए। वेद अध्ययनको लागि, धनुर्विद्या वेद विद्या षड्शास्त्र अध्ययनको लागि जब दृढधन्व आफ्नो गुरुको आश्रममा बसेर बडा कुशलपूर्वक अध्ययन गर्न थाले। गुरुको मुखारविन्दबाट एकपटक सुन्दैमा सम्पूर्ण कुराहरू कण्ठस्थ गर्ने अथवा कण्ठस्थ हुने उनको कुशाग्र बुद्धि थियो। जस्ता आफ्ना पिताको सुकर्मका कारण दृढधन्व पनि त्यस्तै तेजस्वी बालक थिए। त्यसैले उनले व्याकरण शास्त्र अनि धनुर्विद्या यी सबै बडा कुशलतापूर्वक प्राप्त गरे र अन्त्यमा यथेष्ट गुरु दक्षिणा दिएर उनी आफ्नो दरबारमा फर्किए। छोरो विद्वान बनेर आफ्नो दरबारमा फर्किएको देखेर चित्रधर्म राजालाई पनि बडा ठुलो हर्ष र खुसी छायो। सारा प्रजाहरूमा पनि यी सूचनाहरू फैलाइयो। यसरी नै अत्यन्त हर्ष र खुसियाली मनाइयो सारा राज्यमा। दृढधन्व बडा तपस्वी जस्ता तेजिला परम पुरुष देखिन्थे। एक रात यसो विचार गरे चित्रधर्मले, अब म शासन गर्दा गर्दा, राज्यको पालन गर्दा गर्दा उमेर पनि ढल्क्यो, वृद्ध पनि हुँदै गए। अब छोरो पनि उत्तराधिकारी पनि योग्य बनेर आयो। अब बिस्तारै आफ्ना सारा शासनको कार्यभार दृढधन्व छोरालाई सुम्पिएर आफू चाहिँ हरिभजन र हरिकीर्तन गाउने योजना बनाउन लागे चित्रधर्मले। र यसरी नै सारा राज्यमा प्रजामा यी सूचना फैलाइयो। दृढधन्वलाई राज्याभिषेक गरियो, राज्य सुम्पियो। सम्पूर्ण राज्यको कारोबार अनि शासनभार सबै छोरालाई सुम्पिएर अनि छोरा, राज्य, सुख, पति, आफन्त, इष्टमित्र, कुल कुटुम्ब यी सबै भनिने जुन स्नेह रूपी बन्धन हुन्छ नि दर्शकवृन्द, यो ममता माया रूपी बन्धन, यो माया रूपी बन्धनबाट छुटकारा पाएर चित्रधर्म नाम गरेका राजा जङ्गलमा गएर बडा ऋषि आश्रममा रहेर आनन्दपूर्वक खुसीपूर्वक भगवान श्रीहरिको भजनमा लागे। अब यसो गर्दा गर्दै भगवान श्रीहरिको भजन गर्दा गर्दै सम्पूर्ण स्नेह बन्धनको पासोबाट अलग्गिएर नारायणको भजन गर्दा गर्दै अन्त्यमा यिनीहरूले आफ्नो जीवन प्राण पनि भगवान नारायणमै समर्पण गरे। यिनको देहान्त भयो। यता पुत्र दृढधन्वले
बडा तेजस्वी अनि गुरुका वचनले आफ्ना पिता चित्रधर्माको दशगात्रादि काज क्रिया सम्पूर्ण बडा व्यवस्थित पूर्वक पूर्ण गरे र पितृकुलको उद्धार पनि गरे। यसरी पितृकुलको उद्धार गरे। बाल्यकालमा गुरुको आश्रममा रहेर वेद ध्यान गरेका, धनुर्विद्या प्राप्त गरेका, अत्यन्त तेजस्वी उत्तराधिकारी अथवा त्यस राज्यका शासक अथवा राजा बनेका दृढधनमा विदर्भ देशका राजाकी छोरीसँग यिनको विवाह भएको थियो। बडा आनन्दपूर्वक कुशलपूर्वक छोराहरू पनि 3-4 भाइ छोराहरू जन्मिए, छोरी पनि थिइन् एउटी, र यिनलाई सम्पूर्ण किसिमको राज्यको सुख प्राप्त थियो। अत्यन्त शील स्वभाव गुण 32 लक्षणले युक्त भएकी पत्नी थिइन्। छोराहरू त्यस्तै अत्यन्त कुशलपूर्वक नम्रशील स्वभाव भएका, सबै प्रजाका प्यारा अनि आफ्ना माता पिताको आज्ञा नीति निर्देशनलाई सधैँ शिरोधार्य गर्ने यस्ता सन्तानहरू थिए। प्रजाहरू अत्यन्त खुसी थिए। प्रजाको पालनमा उनले कुनै कति पनि कमी गरेका थिएनन्, त्रुटि गरेका थिएनन्। दृढधनमा त्यस्ता तेजस्वी र अत्यन्त लोकप्रिय राजाको रूपमा कहलिएका थिए। यसो हुँदाहुँदै दृढधनुवाले यसो विचार गरे, एक रात यिनी ओछ्यानमा त सुते, निन्द्रा परेन। उनका मनमा अनेक किसिमका चिन्तनाहरू आउन लागे। उनका मनमा कस्ता चिन्तना थिए त? मेरो यत्रो धन ऐश्वर्य, यत्रो राज्यको सुख भोग वैभव यश सम्पत्ति अनि अत्यन्त शील स्वभावले युक्त पत्नी, यतिका आज्ञाचर नीति निर्देशन, माता पिताको आज्ञा पालन गर्ने छोरा छोरी अनि सारा प्रजाको प्रशंसा पाउने म यस्तो राजा, यो कुन पुण्यको प्रभावले मैले प्राप्त गरेँ? कसरी मलाई यत्रो धेरै धन सम्पत्ति, यश ऐश्वर्य, राज्य सुख, पत्नी छोरा सन्तान, इष्टमित्र कुल कुटुम्ब कसरी प्राप्त भयो? यिनै कुराहरू चिन्तन गर्न लागे, सोच्दै थिए। सोच्दा सोच्दै यिनको रात बित्यो, निन्द्रा परेन। ब्रह्म मुहूर्त 3 बज्यो। ब्रह्म मुहूर्तमा उठेर बडा स्नान गरी सन्ध्या वन्दन गरेर आफ्नो नित्य कर्म गरेर अनि ब्राह्मण आदिहरूलाई बडा दान दक्षिणा भोजन आदि गराए। ऋषिहरूको सेवा गरे, गौको सेवा गरे। यता सूर्यदेव भगवान लगायत सम्पूर्ण पाञ्चायन देवताको पूजा गरे। अनि त्यसपछि आफ्नो सारा नित्य कर्म सकेर रथमा बसेर जङ्गलमा राजाको धर्म पालन गर्न शिकारको लागि जङ्गलतर्फ प्रस्थान गरे। जब जङ्गलमा गए, थुप्रै मृगहरू, शिकारहरूलाई यिनले प्राप्त गरे। आफ्ना सैनिकहरूसँग जङ्गलमा धेरै शिकारहरू गरिसकेपछि र लामो समय जङ्गलमा यत्रतत्र घुमेपछि एउटा मृगलाई शिकार गर्न तीर चलाएका थिए। गएर त्यो तीर मृगलाई लाग्यो पनि, तर मृग नलडिकन आफ्नो शरीरमा धसिएको तीर लिएर रगत झार्दै झार्दै अर्को जङ्गलतर्फ प्रस्थान गर्यो, भाग्यो। अब त्यही शिकारलाई रगतको छिटा हेर्दै उनी त्यही शिकारको पछि पछि दौडिँदै गए। आफ्ना सारा सैनिक रथ घोडाहरू पछाडि छोडिए। जब एकान्त स्थलमा पुगे, अत्यन्त दौडिएको तोडले हुन सक्छ, ज्यादै तिर्खाए। नजिकै यसो हेरे, एउटा सुन्दर पोखरी तलाउ रहेछ। त्यहाँ यथेष्ट पानी पिएर आफ्नो प्यास मेटाए। तलाउको नजिकै सुन्दर बरको वृक्ष रहेछ। बरको रुखमा गएर आफ्नो बरका हाँगा अथवा झुन्डिएका जरामा आफ्नो घोडा बाँधेर बरको शीतल छायामा छारीमा बसेका थिए। त्यति बेलै यसो विचार गर्दै थिए मनमा। त्यति बेला एउटा सँगाले आएर एउटा श्लोक दोहोऱ्याई भन्न लाग्यो। सुगाले के भन्यो त? एकान्त वनमा त्यसरी सुगाले दोहोऱ्याई त्यो एउटा श्लोक भन्न लाग्यो। यो संसार सुख भोग त भोगिसक्यौ, गर्छौ कति के गर, तर छैन कुनै पुण्य कर्महरूमा जान्छौ कसरी पारतरी।
यस्ता किसिमका यी श्लोकलाई यस्तो भाव भएको श्लोक बारम्बार त्यस सुगाले दोहोऱ्याई दोहोऱ्याई वाचन गरेको भनेको सुनेर उनी छक्क परे। अब हेर्दा चरो छ, अब बारम्बार एउटा श्लोक दोहोऱ्याइरहेको छ। दृढधन्व अचम्मित परे, आश्चर्यमा डुबे, सोच्न लागे यी त साँच्चै द्वैपायन व्यासका छोरा सुकदेव जस्ता छन्। यिनको वचनले के भनिरहेको छ बडा बुझ्न कठिन भयो। यही कुरा चिन्तन गर्दा गर्दै सैनिकहरू पनि आइपुगे। त्यो बारम्बार श्लोक दोहोऱ्याइरहने सुगा पनि त्यहाँबाट अन्तर्ध्यान भयो। सैनिकहरूका साथमा आफ्नो राज्य फर्किए। अब राज्यमा आएर सदा झैँको उनको गुणशील स्वभाव गतिमा परिवर्तन आयो। यही कुरा मात्र उनको मनमा खड्किरह्यो। चिन्तन गरिरहन लागे, सोचिरहन लागे। यसो गर्दा गर्दै खान बस्न उठ्न सुत्न यिनका दिनचर्या सबै सखाप भए। यही कुराको चिन्तनमा एकोरिए। रानीले बारम्बार अत्यन्त नम्र भएर सोद्धा पनि यिनले कुनै कुरा बताएनन्। ज्यादै चिन्तित भएका देखेर रानी र छोराहरू पनि अत्यन्त व्याकुल बने। के भयो, कसो भयो, मेरा स्वामीलाई कसरी यस्तो विशेष गरी यस्ता किसिमका गहिरा चिन्ताहरू पर्दै गए। यी कुराको चिन्तन गर्दै थिए गर्दा गर्दै एकवरी सकेका दृढधन्वा राजाको दरबारमा वाल्मीकि ऋषि आइपुग्नु भयो। वाल्मीकिलाई देखेर झट्ट दृढधन्वाले उठेर हतार हतार बडा नम्रपूर्वक पाद्य अर्घ्य आचमन गरेर चरण स्पर्श गरेर चरणमा साष्टाङ्ग दण्डवत गरी बडा आरामपूर्वक आसनमा बसालेर भन्न लागे, हे मुनीश्वर, हजुरको यो आगमनले मेरो कुल नै पवित्र भयो, मेरो दरबार नै पवित्र भयो। मेरा अनेकौं पापहरू पनि नष्ट हुने भए, पखालिने भए हजुरको सेवा गर्न पाउँदा। बडा नम्र भएर दृढधन्वाले यसरी वाल्मीकिको सेवा गर्न लागे र अन्त्यमा भने, हे प्रभु, हे ऋषीश्वर, हजुर त त्रिकालदर्शी हुनुहुन्छ। बताउनुहोस् मलाई, मेरो मनमा एउटै मात्र चिन्ता खड्किरहेको छ। जङ्गलमा शिकार खेल्न गएको बेला तिर्खाएर बरको छायामा म बसेको थिएँ। वरिपरि अरू कोही पनि थिएनन्। एउटा सुगा आएर चराको रूपमा एउटा सुगाले आएर बारम्बार एउटै श्लोक दोहोऱ्याइरह्यो र त्यो श्लोकको भाव मैले बुझ्न सकिनँ। हे ऋषीश्वर, त्यो श्लोकको भाव के थियो होला, हजुरले बताइबक्स्योस्। श्लोकको भावलाई मैले बुझ्न सकिनँ प्रभु, त्यो श्लोकको भाव के थियो होला। यस्तो गहिरो श्लोक उसले बारम्बार भनिरह्यो, जुन श्लोकलाई मैले बुझ्न सकिनँ। अब विचार गरेँ, धेरै सोचेँ, विचारेँ, के होला यो श्लोक, अथवा त्यो श्लोकको आशय के होला। मलाई ज्यादै नै चिन्ता पर्यो गुरुदेव, त्यो बुझाइबक्स्योस्। त्यो श्लोकको अर्थ मैले बुझ्न सकिनँ। यति मात्र के भनेका थिए दृढधन्वाले। अब वाल्मीकिजीले यसो विचार गर्नुभयो र 2 मिनेट चिन्तन गरेर सोचेर विचारेर ती दृढधन्वालाई भन्न लाग्नुभयो। वाल्मीकि ऋषि भन्नुहुन्छ, हे दृढधन्वा, अब उनको अर्को पनि प्रश्न थियो दृढधन्वाको, मैले यत्रो ऐश्वर्य धन सुख भोग राज्य सम्पत्ति कसरी प्राप्त गरेँ, अनि त्यो चराले मलाई के भनेको थियो, जति भोग्नु तैले सारा सुख भोग गरिस् यहाँ मोजले, तर छैन पछि कुनै जाने नौका पार तरी। यी यस्ता किसिमको भाव बोकेको श्लोक उसले वाचन गरिरह्यो। त्यसैले यी दुईटा कुरा मलाई बुझाइबक्सियोस् हे गुरुदेव भनेर बारम्बार दृढधन्वाले भने। वाल्मीकिले सोध्नुभयो फेरि, के चाहिँ भन्यो त त्यो सुगाले? संसारमा रहेका ती सुख भोगेर त्यस्तरी गर्दैनौ तत्त्व चिन्ता लौ जाउला पार कसो गरी। यस्तो श्लोक थियो दर्शकवृन्द, जुन सुगाले दृढधन्वाका अगाडि वाचन गरेको थियो। र यो श्लोकको भावको गहिराईमा डुब्न खोजे दृढधन्वा, त्यसै कारण उनी एकवरिएका थिए। वाल्मीकि आइपुगे, वाल्मीकिबाट यसको भाव पनि बुझ्न खोजे। अनि आफूले राज्य सुख भोग यश ऐश्वर्य धन सम्पत्ति यो पाएको सारा
के कारणले